पछिको फल मिल्छ भन्ने यो परम्पराले आज सबैले धर्मलाई छोडिसकेका छन्। यो धर्म बुढाबुढीले मान्ने चिज, यो कोही साधु बाबाहरूले मात्रै राम राम कृष्ण कृष्ण भन्ने हो, यो उहाँहरूको लागि धर्म हो भन्ने भयो। हामी अध्यात्मबाट पर गयौँ। अध्यात्म हाम्रो जीवनमा हामीलाई आराम गराउने, हाम्रो जीवनमा शान्ति ल्याउने यस्तो पहलु हो जसको साथले हाम्रो जीवन सुन्दर हुन्छ। हामीलाई घरमा पत्नीले नदिएको सुख दिन्छ अध्यात्मले, हामीलाई पतिले नदिएको सुख दिन्छ अध्यात्मले। गृहस्थ र आर्थिक कारोबारबाट सुख विलासबाट नमिलेको खुसी हामीलाई अध्यात्मले दिन्छ। जब सबैले साथ छोड्छन् त सबै धर्मको शरणमा जान्छन्। जबसम्म साथ छोड्दैन तबसम्म कोही जाँदैन धर्मको शरण। जब सबैले साथ छोड्छन् तब धर्मको शरणमा सबै जान्छन्। आखिरमा त सबैको त आधार त धर्म त रहेछ। कृष्ण कन्हैया लाल की। यस्तो आध्यात्मिक चिन्तन यहाँ चलिरहेको छ। भाव यही हो, हामी सबै परमात्माको हौ। हजुरहरूले यो कार्यक्रमको शोभा बढाइदिएर यो कार्यक्रम सफल भइरहेको छ। आज एक दिनको कार्यक्रम त पूर्ण रूपले अगाडि बढिसकेको छ। हाम्रो यहाँ सानो सानो बाबु नानीहरू, म एउटा प्रसङ्ग राख्छु, यो पछि छोटो प्रसङ्ग राख्छु, बस 10 मिनेटको। त्यसपछि एउटा दुईटा भजनको साथमा आरती गरेर आजको कार्यक्रमलाई विश्राम गर्नुपर्छ। हाम्रो सानो यहाँ कर्ता परिवारबाटै सानो सानो बाबुहरू हुनुहुन्छ। उहाँहरूले अघिदेखि मलाई यहाँ माथि आएर 1 घन्टा भयो हामीले भजन गाउन पाउने कि नपाउने भनेको भने हुनुहुन्छ। एकदम माया लाग्यो, बस्दा बस्दै निद्रा लाग्यो पनि भन्दै हुनुहुन्थ्यो। त्यसैले एकदम अहिले फेरि यहाँ बोल्दा बोल्दै त्यता ध्यान गयो। बच्चाहरूलाई अहिले गाउँछु भनेको बेलामा गाउन दिएन भने भोलि पर्सि सत्यबाट उनीहरू धेरै टाढा जान्छन्। उत्साहित छन् बाबुहरू यहाँ कर्ता परिवारबाटै हुनुहुन्थ्यो। कहाँ हुनुहुन्छ? एउटा मिठो भजन गाउने भन्दै हुनुहुन्छ। 2 मिनेट, त्यसपछि म एउटा सुन्दर प्रसङ्ग केही राख्नेछु अनि फेरि भजनमा हामी आनन्द लिन्छौँ। यो रात्रिकालीन सत्सङ्गमा धेरै भजन सुन्दाखेरि निन्द्रा भाग्छ, आनन्द आउँछ। हामी भजनतिरै लाग्नेछौँ। एउटा सुन्दर भजन हाम्रो सानो बाबुले गाउनुहुनेछ। सङ्गीतज्ञज्यूहरूले त्यहाँ यसो गाइड गर्नु होला। जङ्गलमा एउटा कुटी बनाएर त्यहाँ आफ्नो भगवानलाई, आफ्नो परमात्मालाई भोग व्यञ्जन बनाउने र आफूले जे खानुहुन्छ परमात्मालाई अर्पण गरेर मात्र खाने गर्नुहुन्थ्यो। एक दिन नामदेव आफ्नो कुटीमा बिहान उठेर सोच आदि कर्म गरेर, स्नान आदि गरेर पवित्र भएर अब भगवानलाई केही बनाउँछु, केही खुवाउँछु भनेर कहाँ कहाँबाट दान मागेर कसै भक्तको घरमा जाँदा अलिकति केही पिठो कसैले दिनुभएको रहेछ। लिएर आएर आज यही मिल्यो, भगवानले परमात्माले यही जुराउनु भयो भनेर
यसो ढुङ्गा लिएर आएर दाउराहरू खोजेर ल्याउनु भयो अनि त्यो पिठो मुस्नुभयो। अब रोटी पकाउनु पर्यो भनेर रोटी बनाउन लाग्नुभयो। त्यो बनाउँदा बनाउँदै भक्तहरू यस्ता हुन्छन्, भक्तहरूले परमात्मालाई सम्झेर केही बनाउँछु भन्दै गर्दा बनाउँदा बनाउँदै परमात्माले त्यो लिइसक्नु भएको हुन्छ। किन? बनाउँदा भक्तको ध्यान अन्त कतै जाँदैन। यो रोटी म बनाउँदैछु, यो रोटी मैले बनाएपछि मेरो परमात्मालाई म भोग लगाउँछु। मसँग सुनको थाली त छैन, चाँदीको कचौरी त छैन, यो रुखा सुक्खा रोटी, यो रोटी मेरो प्रभुलाई म वनबाट पातहरू ल्याउँछु अनि त्यो पातमा सजाएर मेरो प्रभुलाई खुवाउँछु भनेर सोच्दै हुनुहुन्थ्यो। यता रोटी बनाउँदै राख्दै बनाउँदै राख्दै बनाउँदै राख्दै गर्नुभएको त्यो बनाएको जति सबै रोटी एउटा पछाडिबाट कुकुर आएछ अनि त्यो कुकुरले आएर त्यो रोटीलाई सबै बनेको जति त्यो रोटी लिएर भाग्यो। गुरुजीको ती सन्तको नजर त्यता पर्यो, ओहो कुकुरले सबै रोटी लिएर हिँडे, अब के गर्ने भनेर छेउमा एउटा सानो डिब्बा रहेछ। त्यो डिब्बा हातमा लिएर कुकुर अगाडि अगाडि मुखमा सबै रोटी च्यापेर हिँडेको अनि पछि पछि ती सन्त दौडिँदै दौडिँदै हिँड्नु भएको। कुकुर जति अगाडि सन्त पछि लाग्नुभयो त्यति अगाडि दौडिँदै जान्छ, त्यति अगाडि दौडिँदै जान्छ। 2-4वटा गाउँहरू पार भयो। सन्त थाक्नु भएको छैन, पछि गएको गर्नुभएको छ। गाउँका मान्छेहरू हेर्छन्, होइन यी जोगी बाबालाई के भयो यस्तो, एउटा कुकुरको पछाडि एउटा डिब्बा लिएर भागिरहेका छन्, दौडिरहेका छन्। भजन गर्नुपर्ने, प्रभुको चिन्तन गर्नुपर्ने, साधना गर्नुपर्ने, जप गर्नुपर्ने, कुकुरको पछाडि दौडिन थाले भनेर कतिले हँसी मजाक पनि गर्दा रहेछन्। परवाह केही पनि गर्नु भएन, जसले जे भने पनि केही पनि सुन्नुहुन्न, त्यो कुकुरको पछि दौडै गर्नुहुन्छ। 8-9वटा गाउँहरू पार भइसक्यो तर पनि थाक्नु भएको छैन। पल्लो गाउँमा पुगेपछि गाउँका मान्छेहरूले जबरजस्ती गुरुजीलाई रोकेर भनेछन्, सन्त गुरुजी बाबा कहाँ हिँड्नु भएको, कुकुरको पछि कति लाग्नु भएको? अघिदेखि देखिरहेको छौँ हामीले, त्यो गाउँको मान्छेहरू सन्त बाबा भनेर अघि पछि दान माग्न आउने, सत्सङ्गका कुरा गर्ने, गुरुजीलाई के भएको छ यसरी कुकुरको पछि हुन्छ भनेर आत्तिरहेका छन्। यहाँसम्म मान्छे आइरहेका छन्, हजुरका भक्तहरू, अब रोकिनुहोस् यहाँ भनेर जबरजस्ती त्यो गाउँका मान्छेहरूले ती गुरुजीलाई त्यहाँनिर रोकेर राख्नुहुन्छ अनि सोध्नुहुन्छ यो कुकुरको पछि लाग्नुको अर्थ चाहिँ के हो? किन यो हातमा डिब्बा लिएर हिँड्नु भएको? अस्तिसम्म सत्सङ्ग गर्ने, अब हजुरको दिमागले काम गरेन जस्तो लाग्यो भनेर त्यहाँका गाउँका मान्छेहरूले भन्दा गुरुजीले एकछिन रोकिएर आराम गरेर भन्नुहुन्छ, हजुरहरूलाई के थाहा, हजुरहरूलाई के थाहा यो कुकुरको पछाडि म यो डिब्बा लिएर दौडिरहेको छु किन भनेर? हजुरहरूले यसलाई कुकुर देखिरहनु भएको छ, मैले त यसलाई मेरो प्रभु भनेर देखिरहेको छु। हजुरहरूको यो कुकुर हो तर मेरो लागि त यो परमात्मा हो। मेरो परमात्माले रोटी लिएर अघि गइरहनु भएको छ। यो डिब्बाहरू केहीको होइन। यो एउटा गाउँमा जाँदा एउटा भक्त आमाले मलाई अलिकति भगवानलाई भोग लगाएर खानु भनेर घिउको डिब्बा दिनुभएको थियो। मेरो भगवानले त्यो सुक्खा रोटी त्यसै च्यापेर हिँड्नुभयो, मैले त्यो सुक्खा रोटीमा घिउ लगाउन पाइनँ भनेर घिउ लगाइदिनलाई दौडेको भन्दा गाउँको मान्छे हेरेको यो अध्यात्म, यो आध्यात्मिकता हो, यो धर्म हो, यो सत्य हो। धर्मले यस्तो गहिराईको रस दिन्छ। त्यही भएर त सन्तहरू हामीसँग बोल्नुहुन्न, हामीलाई केही भन्नुहुन्न। हाम्रो घर 3-4 तलाको महल छ, हामी अशान्त छौँ। ती सत्सङ्गी भक्तहरू सन्तहरू झुपडीमा बस्छन्, उनीहरू खुसी छन्, आनन्दित छन्। हामीसँग गाडी छ आरामको लागि हिँड्ने, हामीसँग सुन्दर महल छ, हाम्रा इष्टमित्रहरू छन्, हामीलाई शान्ति पाऊँ, हामी शान्ति हुन सकेनौँ, हाम्रो मन अशान्त छ भनेर हामीले कतै साधना गर्न कुनै ठाउँमा जङ्गलमा गएर बस्नुपर्छ, अरू कसैको सहारा लिनुपर्छ। उहाँहरूसँग केही पनि छैन, उहाँहरू रात दिन मुस्कुराउनुहुन्छ। यही हो अध्यात्म भनेको। कृष्ण कन्हैया लाल की,
यो दृष्टि हेर्नुहोस् त, गाउँको मान्छेहरूले कुकुर र पछाडि सन्त पछि दौडिरहेका छन् भनेर देखिरहेका थिए। सन्तको कस्तो गहिरो भाव रहेछ, त्यो कुकुरलाई कुकुर नदेखेर यो त मेरो प्रभु, यो त मालिक हो। परमात्मा मेरो कुकुरको रूप धारण गरेर मैले लगाएको त्यो रोटी भोग त्यो लिनुभयो परमात्माले। मैले परमात्मालाई सुक्खा कसरी खुवाऊँ भनेर म दौडिएको। यो कस्तो गहिरो भाव हो। तारतम सागर ब्रह्मवाणी समग्र शास्त्रको सार। हजुरको भित्र परमात्मा हुनुहुन्छ, हजुरको हृदयमा परमात्माको अंश छ, मेरो हृदयमा परमात्माको अंश छ। एक आपसमा आत्मिक रूपले परमात्मिक रूपले दर्शन गरेर प्रेम र सद्भावनाको विकास गर्नु। एउटा कुकुरको भित्र परमात्मा देख्ने दृष्टि, यो हाम्रो धर्म परम्पराको, सनातन धर्म परम्पराको यो दृष्टि हो। हामीले यसलाई बिर्स्यौं। हामी हाम्रो परिवारलाई मात्रै आफ्नो देख्छौं। पूजा गर्नु आएर हामीले जल अक्षता पाती चढाउनु धर्म होइन। धर्म यो हो जसले एकले अर्काको भित्रको भावलाई बुझ्छ। मानवले मानवलाई स्वीकार गर्न छोड्यो, मानवले ती पशु प्राणीलाई त कसले स्वीकार गर्ने। हजुर, हामीले हाम्रो घरको बच्चाहरूलाई मात्रै आफ्नो बच्चा देख्यौं, हामीले पल्लो घरको बच्चालाई बच्चा देख्यौं। हजुर, हामी सबैको भित्र कामले काम गरेको छ, क्रोधले काम गरिरहेको छ, लोभले काम गरिरहेको छ, ईर्ष्याले घर बनाइरहेको छ, द्वेषले घर बनाइरहेको छ। हामी आध्यात्मिक चिन्तन लिएर यसरी कथा सत्संग गरेर हिँड्नेलाई छोडेको हुन्छ त्यो होइन, हामीलाई पनि बराबर त्यसले असर गरिरहेको हुन्छ। फरक यति हो, हामी बार बार यो सत्संग सुनाइरहन्छौँ। हजुरहरूलाई सुनाइरहँदाखेरि यसले हामीलाई पनि ज्ञान दिइरहेको हुन्छ। तिमी अरूलाई सुनाउँछौ, तिमीले जीवनमा यसलाई लागू गर्यौ त? तिमीले अरूलाई रिसाउनु हुँदैन भन्छौ, तिमी नरिसाइ बसेको छौ त? हामीलाई यसले झकझकाउँछ यो सत्संगले, अनि अलिक कम प्रभाव देखिन्छ हामीमा। हजुरहरू सत्संग गर्न भ्याउनुहुन्न, गृहस्थमा व्यस्त हुनुहुन्छ, त्यही भएर कहिलेकाहीँ उठ्यो त रिस बाहिर प्रस्तुत भइहाल्छ, कन्ट्रोल हुँदैन। फरक त्यति हो, सन्तलाई पनि रिस उठ्छ, सर्वसाधारणलाई पनि रिस उठ्छ। सन्तहरूले भएको भित्रको क्रोधलाई, कामलाई, त्यसलाई अलिकति भए पनि आफ्नो बसमा पारेर कन्ट्रोल गर्नुभएको हुन्छ। हामीले सकिरहेका हुन्छौँ, हुँदैनौँ। फरक यति हो, हामी भित्र ती सबै विकारहरूको घर छ, तर अध्यात्मले भन्छ त्यस्तो हुँदा हुँदै पनि तिमी त्यहाँभित्र प्रेमको घर बनाऊ, सद्भावको घर बनाऊ, करुणाको घर बनाऊ आफ्नो हृदय धामलाई। परमात्माको सुन्दर रूपको स्वरूपको निर्माण पनि त्यहीबाट हुन्छ। परमात्मा प्रेम स्वरूप हुनुहुन्छ। तिमी भित्र तिमीले ती विकारहरूलाई हटाएर त्यो प्रेमको स्थापना गर, अनि तिमी भित्रै तिमीले तिम्रो परमात्मा प्राप्त गर्छौ। तिमीलाई सुख र आनन्द अनुभूति गर्न न घर चाहिन्छ, न परिवार चाहिन्छ, न ऐस आराम चाहिन्छ, न भौतिक सुविधा चाहिन्छ। जति छ तिमी त्यसैमा रहन्छौ। अलिकति धेरै गर्छु भन्दा त चोरी गर्न मन लाग्ने। आफ्नो जीवनमा जति छ, उसले जति दिएको छ त्यसमा रम्नको लागि त हामीले झुट बोल्नै पर्दैन। झुट बोलिएन त झगडा समाप्त। कृष्ण कन्हैया लाल की। यो सबै लडाईँको सृजना कहाँबाट हुन्छ? अभावले गर्दा। अनि अध्यात्म यस्तो चीज हो, केही नहुँदाखेरि पनि तिमी तृप्त छौ भनेर यसले ज्ञान दिन्छ। तिमीसँग केही छैन, तिमी आफू स्वयंमा पूर्ण छौ। जसको भित्र परमात्माको आत्मा छ उसको जीवनमा के कमी? झुपडीमै बस्दा पनि खुसी र प्रसन्नताले बस भन्ने सन्देश दिने र आफूभन्दा अर्को दोस्रो व्यक्तिलाई परमात्मा स्वरूप देखाउने त्यस्तो दृष्टि, आध्यात्मिक दृष्टिले हाम्रो जीवन सुन्दर हुन्छ भन्ने सन्देश लिएर यहाँ यी उभय ग्रन्थहरूको साथमा सारको रूपमा हजुरहरूलाई हामी सत्संग सुनाउँदैछौँ। रात्रिको समय निकै लामो भइसकेको छ। बस यति नै जीवनमा आजको सन्देश। हामी अघि 1-1.5 घण्टादेखि सत्संग सुनिरहेका छौँ। हाम्रो जीवनमा यस्तो नयाँ आयाम आओस्, हामी र हाम्रो परिवार मात्र नभएर हिन्दू धर्मको विशाल भावना वसुदैव कुटुम्बकम, हामी अनि यो विश्व हाम्रो परिवार हो। यस्तो भावनाले बाँच्न हामीलाई ऋषिहरूले सिकाउनु भएको छ। सबैलाई प्रेम गर्नु, सबैलाई स्नेह दिउँ,
श्री कृष्ण प्रणामी धर्मको अर्थमा मैले भन्नुपर्दा शुद्ध सनातन हिन्दू धर्मलाई पूर्ण रूपले अँगाल्ने धर्म मलाई लाग्छ श्री कृष्ण प्रणामी धर्म हो। मैले बुझे अनुसार कृष्ण कन्हैया लाल की सबै कुराहरू कहिले काहीँ सत्सङ्गबाट खुलाइदिनुपर्छ हजुरहरूलाई। वसुदैव कुटुम्बकमको भाव कसै कसै 2-4 जनाले जस्तो जोसँग शिक्षा छैन, जसले पढे लेखेको हुनुहुन्न, उहाँहरूले बुझ्नु भएन होला। तर हामीले अध्ययन गरेर शिक्षा लिए अनुसार हामी भन्दैछौँ हजुरहरूलाई वसुदैव कुटुम्बकमको भावनालाई जीवनमा चरितार्थ गरेको छ श्री कृष्ण प्रणामी धर्मले। म र मेरो परिवार मात्र नभएर पशु पनि मेरो परिवार हो भन्ने भावना श्री कृष्ण प्रणामी धर्ममा ओतप्रोत छ। घरको बच्चालाई जस्तो प्रेम एउटा जनावरलाई पनि प्रेम गर्ने शिक्षा कृष्ण प्रणामी धर्मले दिन्छ। कसैलाई पनि भेद गर्दैन। कसैले गर्नुभयो होला, हजुरहरू मञ्चबाट मात्रै भन्नुहुन्छ जस्तो लाग्छ होला हजुरहरूलाई। जसले गर्नुभएको छ उहाँहरूले यो कृष्ण प्रणामी धर्मको भित्रको गहिरो अध्ययन गर्न पाउनुभएको छैन। शिक्षित हुनुहुन्न, उहाँहरूको व्यवहार देखेर कृष्ण प्रणामी धर्म कस्तो भनेर हजुरहरूले मूल्याङ्कन गर्नु हुँदैन। कृष्ण प्रणामी धर्म कस्तो भनेर यहाँ मञ्चमा बसेर हामी भन्ने र अध्ययन गर्नेले भनेको कुरा चाहिँ विश्वास गर्नुपर्छ। सबैलाई प्रेम गर्ने। हजुरहरू दीक्षित हुनुहुन्न धर्ममा, हजुरहरूलाई पनि बराबर प्रेम। हजुरको शरीर देखिरहेकै छैनौँ हामीले, हजुरको भित्रको आत्मा देखिरहेको छौँ। आत्मिक हिसाबले हामी सबै परमात्माको परिवार हो। अलग अलग घरमा हामी छौँ अहिले, अलग अलग वर्गमा हामी बाँटिएका होलाौँ। हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो बस्ती अलग होला, तर हामी भित्रको आत्मा एउटै घरबाट आएको हो र हाम्रो गन्तव्य त्यो एउटै घरमा जाने हो भन्ने शिक्षा कृष्ण प्रणामी धर्मले दिन्छ। सबैलाई प्रेम बाँड्नुपर्छ भन्ने शिक्षा, यो भाव लिएर हामी पिलुवामा आएका छौँ। हजुरहरू आउनुहोस्, त्यो प्रेमको प्रस्तुति सत्सङ्गको माध्यमद्वारा हुनेछ। हजुरहरू भोलि पनि दिउँसो को प्रसङ्गमा पनि पाल्नु होला। बिहान यहाँ भोलि नै हो विशेष कथा प्रसङ्ग हुने, पर्सि अन्तिम दिन पूर्णावती समापनतर्फ लागिन्छ। भोलि बिहान 9 बजेदेखि नै यहाँ सत्सङ्ग कार्यक्रम सुरु हुन्छ र बिहानको समयमा पनि जब यहाँ मङ्गल आरती, सेवा पूजा विधि हुनेछ बिहान 5:30 बजेदेखि नै, त्यो पश्चात यहाँ सुन्दर परमात्माको वाणी र उहाँको स्वरूपको चितवनी पनि हुनेछ। लगभग 2 घण्टा कार्यक्रम बिहानै पनि हुनेछ। त्यसमा चाहिँ हजुरहरूलाई आउनै पर्छ भन्ने एकदम जबरजस्ती छैन। बिहान भ्याउनुहुन्छ कसैलाई ध्यान, चितवनी, परमात्माको चिन्तन गर्नु त्यस्तो छ मन लाग्यो भने बिहान पनि आउन सक्नुहुन्छ। र विधिवत कार्यक्रम 9 बजेदेखि सुरु हुन्छ। यहाँ सेवा पूजा पुष्पाञ्जली कार्यक्रम हुन्छ। त्यो पछि दिनभरिको सत्सङ्ग कार्यक्रममा हजुरहरू उपस्थित हुनुहोला। गुरुजनको मुखारविन्दबाट नयाँ नयाँ प्रकारको कथाको रस श्रवण गरेर आफ्नो जीवनलाई अध्यात्ममा ढाल्नुहोस्। आखिर केही त छैन रहेछ, सबैले केही छैन, केही होइन, केही जाँदैन भनेर सुनाउनुहुन्छ कथा सत्सङ्गमा, हामीले देखिरहेका छौँ। आज देखेको मान्छे भोलि हुँदैन। आजको यो दिनमा जे छ भरे बेलुका त्यो सोचेको हुँदैन। आखिर जाने त हामीसँग के हो? हाम्रो साथमा जाने त, हाम्रो साथमा जाने सत्सङ्ग मात्रै हो, अरू केही जाँदैन। आज हजुरहरूले यहाँ 1-1.5 घण्टा समय दिनुभयो। अब यो शरीर छोडेर जाँदा यही मात्र हजुरको साथमा जान्छ। जीवनभरि जोसँग बस्नुभयो कोही पनि जाँदैन। आज आएर उहाँहरूलाई छोडेर 1 घण्टा बस्नुभयो नि, अब हजुरको साथमा चाहिँ यति मात्रै जान्छ, यति हजुरको साथमा जाने। 50 वर्ष, 60 वर्ष, 70 वर्ष जसको साथमा रहेर बाँच्यौँ, जसलाई नदेख्दा, जसको साथ नहुँदाखेरि हामी बाँच्नै सकिँदैन जस्तो हामीलाई लाग्थ्यो, कोही पनि साथमा जानु भएन, जानुहुन्न। हामी यसो निम्तो पाल्न भनेर यहाँ आएको थियौँ होइन? हेर्नुहोस् त कसरी नजानु। छिमेकीमा यति मिठो कथा सत्सङ्ग हुँदा माइकको आवाज आइरहेको छ। सत्सङ्ग त आफ्नो परम शत्रुले नै सत्सङ्ग आयोजन गरेको होस्, सत्सङ्गको आवाज सुन्यो भने सत्सङ्गमा निमन्त्रणा चाहिँदैन, बोलाउनु पनि पर्दैन, त्यहाँ जानु भनेको छ। कसरी न भावले आउनुभएको छ हजुरहरू त। यहाँ आउनुभयो, बस्नुभयो,
अब यो हजुरको मरेर जाँदा साथमा जाने साधन हो। यस्तो मिठो यो सत्सङ्गको आनन्द कस्तो चिज होला। यहीबाट मूल्याङ्कन गर्न सकिन्छ 70 वर्षको जीवनको अनुभूति, साधन, सामग्रीहरू, साथीहरू कोही हाम्रो साथमा गएनन्। बस 5 मिनेट सत्सङ्गमा दिएको समय हाम्रो साथमा जाँदो रहेछ। यस्तो दुर्लभ सत्सङ्ग जसले हाम्रो जीवनमा त्यति आनन्द दिन्छ र आनन्द नै प्राप्त गराउँछ। यो सत्सङ्गबाट नछुट्नुहोस् भन्दै अहिलेको मेरो यो चलिरहेको सत्सङ्गको शब्दहरूलाई म विश्राम गर्दछु। जय जयकारको साथमा एउटा दुईटा भजन सुनेर हामी आरती गरेर विश्राम आरती गरेर अनि घरतिर जानेछौँ र भोलिको कार्यक्रम बेलुका राति सहित दिनभरि मिलाएर घर कति गरियो, दुध कति दोइयो, खेती कति गरियो। तराईमा त वर्षमा 4 बाली हुँदो रहेछ। अलि भर्खर भर्खर हामी यता बस्न थालेको म चाहिँ धान उठायो मकै लगायो, मकै उठायो धान लगायो गर्दा केही नयाँ भएको छ, गरेको छ कन्टिन्यू। एक दिन त आराम लिनु, भोलि आराम लिनु, फुर्सद केही बिग्रिँदैन। जो मेरो शरणमा आउँछ कृष्णजीले भन्नुभएको छ योग क्षेम बहाउने। मेरो सत्सङ्ग सुन्न भनेर मेरो पासमा आयो भने तिम्रो घरमा भएको सबै सामग्रीको जे छ योग क्षेम बहाउने हो। म सबै रक्षा गरेर घरमा बस्दिन्छु भन्नुभएको छ। एक दिन आउनु, सत्सङ्ग सुन्नु, हजुरहरूले कहिले नपाएको त्यस्तो आनन्द पाउनुहुन्छ यो आध्यात्मिक चिन्तनबाट भन्दै यति मजाले प्रार्थना गरिएको छ। जो यहाँ आउनुभएको छ हजुरहरूले सुन्नुभएको छ, जो घरमा हुनुहुन्छ अहिले त राति शान्त काम धन्दा केही नभए सुतिरहनु भएको छ, निदाउनु त पक्कै भएको छैन पिलुवामा। यो माइकको आवाज घर घरमा पुगेको छ, यतिखेर निन्द्रा पक्कै नलाग्ला। के चाहिँ भन्नु हुँदो रहेछ त्यहाँ भनेर सुनिरहनु भएको होला। कृष्ण कन्हैया लाल की पक्कै सुन्नु भएको छ। आउनु, त्यो जाडोमा ओछ्यानहरू अलिकति छोड्दा, त्यो तातो छोड्दा यहाँ चिसोमा बस्दा पनि आनन्द आउँछ। भोलिको दिनमा हामी त्यहाँ जानुपर्छ भनेर हजुरहरू दिउँसोको कार्यक्रमदेखि सहभागी हुनुहोला भनेर फेरि प्रार्थना गर्दै म मेरो शब्दलाई विश्राम गर्छु। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, परमधामवासी आत्मा की, कर्ता परिवार की, त्रिदिवसीय पाठ पारायण की। आउनुहोस् हामी भजन गरौँ। सुन्दर भजनहरू यहाँबाट सङ्गीतज्ञज्यूहरूले प्रस्तुत गर्नुहुनेछ। एउटा अन्तिम क्षमा छ। हामी 2टा भजनमा नाच्दैछौँ, रमाइलो गर्दैछौँ। सबै उठेर जिउ चिसो भएको छ भने नाच्दैन, तातो बनाएर हतार होला। आरती हामी 2टा भजनमा नाचेर अनि आरती सबै उठेर नाच्दैन। अवश्य सबै हाम्रो दाजुहरू, आमाहरू, दिदीहरू सबै नाच्दैन। हो आज मुरलीको सबैलाई आउने भन्छ हो आज बन्सीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज बन्सीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। आज मुरलीको धुन सुनेर, आज बन्सीको धुन सुनेर जल चढो भने माछाको झुठो, जल चढो भने माछाको झुठो, माछाले छाडिदियो झल झल झल, माछाले छाडिदियो झल झल झल। आज मुरलीको धुन सुनेर कृष्ण
भजनमा लाग मेरो मन कृष्ण भजनमा लाग मेरो मन आज मुरलीको धुन सुनेर आज बंसीको धुन सुनेर कति राम्रो बादशाहको झुठो दूध चढो भने बादशाहको झुठो बादशाहले छाडिदियो दूध बादशाहले छाडिदियो दूध आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग मेरो मन हरि भजनमा लाग मेरो मन आज मुरलीको धुन सुनेर आज बंसीको धुन सुनेर फल चढौ भने शराबको झुठो फल चढौ भने शराबको झुठो शराले छाडिदियो फल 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 शराले छाडिदियो फल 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 आज मुरलीको धुन सुनेर कृष्ण भजनमा लाग मेरो मन कृष्ण भजनमा लाग मेरो मन आज मुरलीको धुन सुनेर आज बंसीको धुन सुनेर कृष्ण भजनमा